पल शाहलाई पक्राउ गर्न सबै प्रहरी युनिटलाई सर्कुलर। युक्रेनको मेट्रो स्टेसनमा लुकिरहेका नेपालीको याचना, तत्काल उद्धार चाहियो। Y1 होइन 500 दल एकैचोटि आऊ, ओलीको आक्रोश। पल शाहका फरार भनिएका म्यानेजर मिडियामा आए, पलको ज्यान खतरामा। रुसले बेलायती जहाजलाई आफ्नो आकाशमा उड्न नदिने डाक्टर केसीले युक्रेन आक्रमणको गरे विरोध, भने पुटिन 21औं शताब्दीको हिटलर। सत्तारूढ दलहरूको नयाँ समझदारी, एमसीसी पास हुने, गठबन्धन पनि जोगिने। पुटिन हत्यारा हुनु भन्दै रुसमा विरोध प्रदर्शन। महाशिवरात्रिमा पशुपति क्षेत्रमा 50 लाखका बत्ती र फुलले सजाइदै। पल शाह प्रकरण 4 जना बीच भएको अडियो कुराकानी छरपष्ट, अदालतले अडियोलाई प्रमाण मान्छ। संसद बैठक 15 गतेसम्मका लागि स्थगित। एमसीसी फेल हुने डरले प्रधानमन्त्रीले नै रोके संसद बैठक। चीनिया विद्यार्थीलाई अमेरिकामा दुर्व्यवहार नगर्न चीनको आग्रह। भ्रष्टाचारको मुद्दा लागेका जिल्ला न्यायाधीशलाई सर्वोच्चको क्लिन चिट। गठबन्धन टुटे, विचाराहरू धुलो पिठो हुन्छन् ओली। हलेसी मन्दिरबाट 3 आर्थिक वर्षभित्र 77 लाख जम्मा। 1.5 महिनामा जम्मा 2 लाख लाइसेन्स प्रिन्ट भयो। अध्यक्ष लिङ्गदेन भन्छन् राप्रपाले एमसीसी को पक्षमा मत दिँदैन। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग नेपाली समस्यामा। पूर्वी युरोपको युक्रेन र छिमेकी राष्ट्र रुसबीच चर्किएको द्वन्द्वमा युक्रेनमा रहेका नेपालीहरूको उद्धार समयमा सरकारले वक्तव्यबाजी बाहेक अरू उपाय अपनाउन सकिरहेको छैन। रुसी आक्रमणबाट बस्न मेट्रो रेलवे स्टेसनमा लुकेर बसेका नेपाली लगायत र राष्ट्रपति भ्लादिमिर पुटिनलाई आक्रमण रोक्न माग गर्दै सेन्ट पिटर्सबर्गमा जम्मा भएका रुसी नागरिक केही आपत परेमा जर्मनी वा रुस स्थित नेपाली दूतावासको सम्पर्क नम्बरमा खबर गर्नु भनिए पनि खबर गर्दा दूतावासका अधिकारीले झुकिएर बस्नु, घर बाहिर ननिस्किनु मात्रै भनिरहेकोमा आपतमा परेका विद्यार्थीले रोष समेत बताएका छन्। युक्रेनको राजधानी किभबाट 480 किलोमिटर पूर्व उत्तरमा पर्ने खर्किभ नेशनल मेडिकल युनिभर्सिटीमा एमबीबीएस अध्ययनरत नेपाली सहितका विद्यार्थी नजिकै मेट्रो स्टेसनको लबीमा लुकेर बसिरहेका छन्। हरेक घण्टामा स्थिति तनावग्रस्त बन्दैछ। भागेर जाने ठाउँ पनि छैन। एमबीबीएस तेस्रो वर्षमा अध्ययनरत जनकपुरका रोशन झाले भने केही कतै सम्पर्क गर्ने सहज अवस्था पनि छैन। नेपाल सरकारले तत्काल हाम्रो उद्धार सन्मय गरिदियोस् भन्ने चाहेका छौं। युक्रेन स्थित गैर आवासीय नेपाली संघका अध्यक्ष हरि मल्लले पनि स्वतन्त्र राज्य घोषणा भएका देनेस्तक र लुन्साहाक मात्रै होइन, युक्रेनका अन्य भागमा पनि मिसाइल आक्रमणसँगै असुरक्षाको स्थिति बढिरहेको जानकारी दिएका छन्। दर्शकबिन, अब पल शाह पक्राउ, ज्यान खतरामा। यस सम्बन्धी प्रसंग। बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालय सबै प्रहरी युनिटलाई आन्तरिक सर्कुलर जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुमा जबरजस्ती करणीको जाहेरी परेसँगै प्रहरी प्रधान कार्यालय शाहलाई पक्राउ गर्न आन्तरिक सर्कुलर जारी गरेको हो। जाहेरी दर्तापछि उहाँलाई खोज्न सबै प्रहरी कार्यालयहरूलाई निर्देशन गइसकेको छ। हाम्रो सबै संयन्त्रले खोजी गरिरहेको अवस्था छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विष्णु कुमार केसीले भन्नुभयो। बुधबार एक नाबालिकाले शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी तनहु प्रहरीमा दिएकी थिइन्। शाह काठमाडौँ उपत्यका बाहिर नरहेको सुरक्षा संयन्त्रको बुझाइरहेको छ। सूचना पाइसकेपछि एक्लै लुकेर बसेको अवस्था छ। हाम्रो संयन्त्रले छिट्टै पक्राउ गर्छ, केसीले भन्नुभयो। शाहलाई पक्राउ गर्न महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय अपराध महाशाखा, महानगरीय प्रहरी परिसर भक्तपुर, उपत्यकाका सबै वृत्तहरू सक्रिय रहेका छन्। परिसर र महाशाखाबाट विशेष टोलीले शाहको खोजी गरिरहेको पाइएको छ। नेपाली कला क्षेत्रमा यति बेला अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। यसै क्रममा पल शाहको म्यानेजर भनिएका कृष्ण जोशी अनलाइन टिभी नेपालको सम्पर्कमा आएका छन्। अनलाइन टिभी नेपालसँग भएको कुराकानीमा पल शाहको ज्यान नै मार्ने खालको मास्टर प्लान बनेको उनले जिकिर गरेका छन्। उनले भनेका छन्, म लगायत जति पनि छौं सबैलाई कारबाही हुनुपर्छ। आफूले पलमाथि भएको षड्यन्त्रको पश्चाताप भएको उनको भनाइ छ। हामीहरू कारबाहीको भागीदार छौं, उनले भने। दर्शकबिन, अब एमसीसी पक्षमा प्रचण्ड। यस सम्बन्धी प्रसंग।
सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले गठबन्धन जोगाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कम्प्याक्ट सम्झौता अनुमोदन पनि हुन दिने बाटो रोजेका छन्। एमसीसीकै कारण गठबन्धन टुट्ने अवस्था आएपछि दुवै दल विपक्षमा मत दिने अडानबाट पछाडि हटेका हुन्। अब दुवै दलले एमसीसी अनुमोदनका लागि निर्णयार्थ पेश गर्दा पास हुने वातावरण बनाउन संसद बहिष्कार गर्नेछन्। उनीहरूले यो जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराइसकेका छन्। अहिले गठबन्धन जोगाउनै पर्ने भएकाले एमसीसी अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत हुँदा हामीले बहिष्कार गरेर सहयोग गर्नुपर्ने भयो। माओवादी केन्द्रका एक नेताले भने प्रधानमन्त्रीज्यूलाई यो जानकारी गराइसकिएको छ। सम्भवतः संसदको आगामी बैठकमा एमसीसी अनुमोदन हुन्छ। माओवादी केन्द्रको शुक्रबार बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले पनि गठबन्धन जोगाउन अन्तिमसम्म कोसिस गर्ने निर्णय गरेको छ। गठबन्धन जोगाउन अन्तिमसम्म कोसिस गर्ने भनेको मतदानमा सहभागी नहुने भनिएको हो। दर्शक अब सजिँदै पशुपति यस सम्बन्धी प्रसङ्ग। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा बिजुली बत्तीले झिलिमिली बनाउन थालिएको छ। दाताको सहयोगमा बिहिबारदेखि नै पशुपति क्षेत्रमा विभिन्न स्थानमा महाशिवरात्रिको तयारी स्वरूप झिलिमिली बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपति क्षेत्रका सबै स्थानमा बिजुली बत्ती बल्न थालेपछि आकर्षक देखिएको छ। पशुपतिनाथ मन्दिरको मुख्य क्षेत्रलाई फूलले सजाउने काम भने फागुन 15 र 16 गते गरिने प्रवक्ता अधिकारीले बताउनुभयो। फूल बादरले चुन्ने भएकाले एक दिन अघि मात्र सजाउने तयारी कोषले गरेको हो। बिजुली बत्ती र फूलले सजाउन दाताले नै सहयोग गरेका छन्। दाताको करिब 50 लाख बराबरको सहयोगले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रलाई बिजुली बत्ती र फूलले सजाउन लागि हो। दर्शक अब पलको अडियो बारे अदालतको प्रसङ्ग। पल्सा प्रकरणमा सामाजिक सञ्जालमा स्पष्ट भएको अडियो बारे के हुन्छ भन्ने प्रश्न उठेको छ। प्रहरी र सरकारी वकिल कार्यालयले बलात्कृत किशोरीको तर्फबाट अनुसन्धान र बहस गर्छ। सरकारी निकायले सो अडियोलाई अनदेखा गर्छन्, तर मुद्दाको बहस गर्दा पल्सा पक्षका कानून व्यवसायीले सो अडियोलाई प्रमाण लगाउन माग गर्न सक्छन्। परीक्षण गरिएको अडियोलाई अदालतले प्रमाण मान्ने बताउँछन् वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल। हामीसँग कुराकानी गर्दै खरेलले भन्नुभयो, विशेष अदालतले परीक्षण नै नगरेको अडियोलाई पनि प्रमाण मानेको उदाहरण छ, तर परीक्षण गर्दा बीचमा क्लिप नकाटेको अडियोलाई हाम्रो अदालतले प्रमाणको रूपमा स्वीकार गरिरहेको छ। दर्शक डाक्टर गोविन्द केसीको प्रसङ्ग। चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले रुसको राष्ट्रपति भ्लादिमिर पुटिनलाई 21औं शताब्दीको हिटलरको संज्ञा दिएका छन्। पुटिनको निर्देशनमा रुसले बिहिबारबाट युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेपछि शुक्रबार एक विज्ञप्ति जारी गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। 21औं शताब्दीको हिटलर पुटिन हिटलर भन्दा पनि क्रूर। संसारभरका सबैले यसको घोर विरोध भर्सना र रोक्ने प्रयास गर्नुपर्छ, डाक्टर केसीले भनेका छन्। आफू प्युठान जाने क्रममा गुल्मिरहेको जनाउँदै उनले आक्रमणको समाचारले आहत भएको बताएका छन्। दर्शक अब ओली आक्रोश यस सम्बन्धी प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 7 दिन उठ्नै नसक्ने गरी पछार्ने दावी गरेका छन्। गठबन्धन पनि जोगाउने र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि पारित गर्ने समझदारी भएको खबर पढेपछि ओली आक्रोशित रूपमा प्रस्तुत भएका हुन्। पोखरामा भएको पार्टी प्रवेश तथा कार्यकर्ता भेलामा आफैले अगाडि बढाएको एमसीसी बारे सरकारमा बस्नेहरूले आफूलाई ढुङ्गा हान्न लगाएको आरोप लगाउँदै संसद बैठक बारे प्रसङ्ग जोड्दै थिए। ओलीले एमसीसीको विषयमा छलफल गर्ने भनिएको बैठक फेरि पनि सारिएको बताइरहँदा एमाले गण्डकी उपसचिव रश्मि आचार्यले सत्तारूढ गठबन्धन बीच भएको नयाँ समझदारीको समाचार देखाए। पोडियममा उभिएरै ओलीले समाचार पढेपछि संसद बैठक सारिएकै विषयमा थोरै प्रसङ्ग जोडेर गठबन्धनतिर खनिएका थिए। दर्शक अब उडान रोक यस सम्बन्धी प्रसङ्ग। छिमेकी युक्रेनमाथि आक्रमण गरिरहेको रुसले बेलायती जहाजलाई आफ्नो देशको आकाशमा उड्न नदिने निर्णय गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि बेलायतले प्रतिबन्ध स्वरूप रुसको एरोफ्लोट एयरलाइन्सका जहाजलाई आफ्ना विमानस्थलमा अवतरण गर्न नदिने निर्णय गरेको थियो। त्यसको जवाफमा मस्कोले शुक्रबार बेलायती जहाजलाई आफ्नो आकाश नै प्रयोग गर्न नदिने निर्णय गरेको बीबीसीले बताएको छ। रुसले आक्रमण गरिरहेको युक्रेनको आकाश बिहिबारदेखि नै नागरिक उडानका लागि
बन्द गरिएको छ। दर्शकबिन अब एमसीसी र अर्थतन्त्र यस सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसीलाई अस्वीकार गर्दा नेपालमा आर्थिक सङ्कट आउन सक्ने बताएका छन्। शुक्रबार त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको नेपाली अर्थतन्त्रका नयाँ चुनौती र समाधानका उपायहरूको खोजी विषयक अन्तर्क्रियामा उपाध्यक्ष पाण्डेले यस्तो बताउनु भएको हो। एमसीसी सम्झौतालाई नेपालले अस्वीकार गर्दा अमेरिका रिसाएको खण्डमा आर्थिक रूपमा जोखिम र सङ्कट पैदा हुन सक्ने उनको भनाइ थियो। अमेरिकाको सहयोग अस्वीकार गर्दा अन्य शक्ति राष्ट्रहरूले पनि नेपाललाई आर्थिक सहयोग गर्न हिचकिचाउने उपाध्यक्ष पाण्डेको तर्क रहेको थियो। धेरै रेमिट्यान्स भित्रिने मुलुकहरूसँग अमेरिकाको निकट सम्बन्ध रहेको भन्दै उनले ती मुलुकहरूसँग अमेरिकाले नेपालबारे असहमति राखेको खण्डमा सङ्कटमा फस्न सकिने दावी गर्नु भएको छ। दर्शकबिन अब पुटिन बहिष्कार यस सम्बन्धी प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य आक्रमण सुरु गरेपछि युरोपमा सन् 1945 यताकै अँध्यारो परिस्थिति निम्तिएको भन्दै चिन्ता व्यक्त हुन थालेको छ। कतिपयले पुटिनलाई 21औं शताब्दीका हिटलर भनेर उनको आलोचना समेत गर्न थालेका छन्। रुसभित्रै उनले चालेको कदमको चर्को विरोध हुन थालेको छ। बिहिबार राति सेन्ट पिटर्सबर्गको प्रमुख सडकमा पुटिन विरुद्ध नाराबाजी गर्दै प्रदर्शन भएको छ। अन्य शहरमा समेत युक्रेनमा भएको हमलाको विरोध भएको थियो। विरोध प्रदर्शनमा अधिकांश युवा युवती सहभागी भएका थिए। उनीहरूले रुस युद्धको खिलाफ रहेको र पुटिन हत्यारा भएको भन्दै नाराबाजी गरेका थिए। दर्शकबिन अब चेतावनी सम्बन्धी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रको हितमा एकताबद्ध भएर जाने बताउनु भएको छ। उहाँले अहिलेको 5 दलीय गठबन्धन एमसीसीकै कारण भत्किने पनि संकेत गर्नु भएको हो। संसद भवनमा मिडियासँग कुराकानी गर्दै नेता खनालले यस्तो भन्नुभएको हो। उहाँले भन्नुभयो, अब गठबन्धन भनेको बन्छ बिग्रिन्छन्, फेरि बन्छ फेरि पनि बिग्रिन्छन्। यो त अस्थायी घटनाक्रम हो, तर यो देश जनताको हितलाई कहिले पनि छाडिँदैन। त्यसमा हामी दृढतापूर्वक उभिन्छौँ। एमसीसीमा कुरा कहिले पनि नमिल्ने उनको भनाइ छ। उहाँले पनि भन्नुभयो, एमसीसीमा कुरा मिल्ने तपाईहरूले आशै नगर्नुहोस्, यसमा मिल्दैन। एकतर्फ एउटा महाशक्तिको पछाडि लागेका छन् र अर्कोतिर देशको स्वतन्त्रता र सार्वभौमताको पक्षमा लागेका छन्। यी दुवै कुरा कहिल्यै मिल्दै पनि मिल्दैनन्। खनालले अहिले सडकमा भएको आन्दोलन आवश्यकता अनुसार तात्तिएको सुनाउनु भयो र आवश्यक परे सडक जल्ने समेत चेतावनी दिनु भएको छ। दर्शकबिन अब निशुल्क परीक्षण यस सम्बन्धी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि निशुल्क कोरोना भाइरसको परीक्षण गर्ने भएको छ। स्वास्थ्य मन्त्री विनोद खतिवड़ाको अध्यक्षतामा हिजो बसेको मन्त्रालयको मन्त्री स्तरीय निर्णयले वैदेशिक रोजगारमा जाने श्रमिकको निशुल्क कोरोना भाइरस परीक्षण गर्ने भएको मन्त्रीका प्रेस सल्लाहकार सन्त राम बिडारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार वीर अस्पताल, शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट श्रमिकले निशुल्क पीसीआर परीक्षण गराउन सक्नेछन्। सबै प्रक्रिया पूरा गरिसकेर टिकट लिइसकेको श्रमिकलाई निशुल्क परीक्षण गर्न थालिएको हो। दर्शकबिन अब लाइसेन्स सम्बन्धी प्रसङ्ग। यातायात व्यवस्था विभागले 1.5 महिनामा बल्ल 2 लाख चालक अनुमति पत्र लाइसेन्स प्रिन्ट गरेको छ। पुस दोस्रो साताबाट प्रिन्ट थालिए पनि अझै सबै लाइसेन्स प्रिन्ट भइसकेको छैन। विभागका सूचना अधिकारी लोकनाथ भुषालका अनुसार अझै करिब 5 लाख लाइसेन्स प्रिन्ट गर्न बाँकी रहेको छ। अहिले दैनिक 6000 लाइसेन्स प्रिन्ट भइरहेको छ। भुषालले भन्नुभयो, प्रिन्ट भएको लाइसेन्स सम्बन्धित कार्यालयमा पठाउने काम पनि जारी रहेको छ। सन् 2021 भित्र जारी गरिएका लाइसेन्स प्रिन्ट गरेर सकिसकेको विभागको दाबी रहेको छ। उपत्यका बाहिर झापा, सुनसरी, जनकपुर र सगरमाथामा लाइसेन्स प्रिन्ट गरेर पठाउने काम भइरहेको विभागले बताएको छ। अहिले 3 शिफ्टमा नियमित लाइसेन्स प्रिन्ट हुने गरेको छ। दिउँसोको शिफ्टमा अति जरुरी कार्ड प्रिन्ट गर्ने गरिएको छ। बिहान 7 देखि 11 बजेसम्म नियमित कार्ड छापिन्छ र त्यसपछि 11 देखि 3 बजेसम्म अति जरुरी भएका कार्ड छाप्ने गरिएको विभागले बताएको छ। बेलुका 10 बजेसम्म र त्यसपछि भोलिपल्ट बिहान 7 बजेसम्म नियमित कार्ड छाप्ने गरिएको छ। दर्शकबिन अब नाका बन्द हुँदै यस सम्बन्धी प्रसङ्ग। नेपालगञ्ज स्थित नेपाल भारत सीमा जमुनाहा नाका आजदेखि पूर्ण रूपमा बन्द भएको छ। भारतको बहराइच, श्रावस्ती लगायत सीमावर्ती जिल्लामा यही फागुन 15 गते विधानसभाको निर्वाचन हुने भएकाले नेपालगञ्ज स्थित जमुनाहाका 60 घण्टाका लागि पूर्ण रूपमा बन्द गर्ने बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो बेलुकी 6 बजेदेखि फागुन 16 गते सोमबार बिहान 6 बजेसम्मका लागि सीमा नाका
नाका पूर्ण रूपमा बन्द गरिनेछ। सीमा नाकाका 60 घण्टासम्म सवारी साधन र पैदल यात्रु आवतजावतमा पूर्ण रोक लगाइनेछ। निर्वाचन प्रयोजनका लागि रूपीडिहा लगायतको आन्तरिक सुरक्षालाई पनि अत्यन्त चुस्त र सुदृढ बनाउनुका साथै सीमा नाकामा एक साता अघिदेखि नै सुरक्षा जाँचमा समेत कडा पारिएको छ। दर्शक अब चीनको आक्रोश यस सम्बन्धी प्रसंग। चीनले संयुक्त राज्य अमेरिकामा रहेका आफ्ना विद्यार्थीलाई दुर्व्यवहार नगर्न अमेरिकालाई आग्रह गरेको छ। अमेरिकामा रहेका चिनिया नागरिकहरूलाई अनेकन बहानामा दुःख दिने गरेको, झमेलामा पार्ने गरेको, देश निकाला गर्ने गरेको चीनको भनाइ छ। त्यसैगरी चिनिया विद्यार्थीलाई चिनिया कम्युनिस्ट पार्टीको सदस्य रहेको वा नरहेको बारेमा निरन्तर प्रश्न गर्ने गरिएको पनि चीनले आरोप लगाएको छ। कुनै पार्टीमा आबद्ध हुनु वा नहुनु उनीहरूको स्वतन्त्रताको विषय भए पनि अमेरिकाले त्यसमा संलग्न नहुन अप्रत्यक्ष रूपमा दबाब दिएको उनीहरूको भनाइ छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव टिक्का टिप्पणी छन् भने यहाँले हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।